नमस्ते साथीहरू। आज हामी पिरो आलुको चिप्सको भिडियो बनाउन गइरहेका छौँ। चिप्सलाई बजारको जस्तै क्रन्ची कसरी बनाउन सकिन्छ हामी हजुरहरूलाई भन्नेछौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला हामीलाई आलु चाहिन्छ। आलु लिँदा सबैभन्दा फ्रेस आलु लिनु होला। अब आलुको बोक्रा ताछिदिउँ र यसलाई 10 मिनेट जस्तो पानीमा भिजाएर राखौँ। यसो गर्नाले आलुबाट स्टार्च निस्किन्छ र यो कालो हुँदैन। त्यसपछि आलुको पानी एउटा टावेलले पुछिदिउँ। चिप्सलाई क्रन्ची बनाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको फ्रेस आलु लिने र आलुलाई पातलो बनाएर काट्ने हो। यो जति पातलो भयो त्यति नै क्रन्ची हुन्छ। हजुरहरूले चक्कुले वा आलुको स्लाइसरले पनि पातलो बनाउन सक्नुहुन्छ। अब एउटा भाँडोमा तेल तताउँ र यसमा हामीले काटेको आलु राखौँ। सबैभन्दा पहिला हामीले यसलाई मिडियम हिटमा 4 देखि 5 मिनेट जस्तो पकाउनु पर्छ। यसरी मिडियम हिटमा पकाउँदाखेरि आलु राम्रोसँग पाक्छ। एकैचोटि हामीले हाई हिट गर्यौँ भने डढ्छ, त्यही भएर पहिला मिडियम हिटमा पकाउनु पर्छ। मिडियम हिटमा 5 मिनेट पाकिसकेपछि अब हिटलाई हाई गरिदिउँ र 2 मिनेट जस्तो मात्रै पकाउँ। आलु चिप्स खैरो हुन थालेपछि र यसको साइड कल हुन थालेपछि यो पाक्यो भनेर थाहा हुन्छ। यसलाई एउटा भाँडोमा झिकिदिउँ। यसमा स्वादको लागि मैले थोरै खोर्सानीको धुलो राखिदिएँ। हजुरहरूलाई कति मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यस्तै गरी थोरै नुन पनि थपिदिएँ। र अमिलोको लागि मैले चाट मसला पनि राखिदिएँ। आलु चिप्समा हामीलाई यतिको मसला भए पुग्छ। अब यो सबै मसलालाई आलु चिप्समा राम्रोसँग मोलिदिउँ। यसरी हाम्रो पिरो क्रन्ची बजारको भन्दा पनि मिठो आलु चिप्स बनेको छ। हजुरहरू पनि यस्तै गरी आलु चिप्स बनाउनु होला र कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा लेख्नु होला है।